जन्मभूमि कथा पर बानर फौजका साथमा सबैजना मस्त निदाएका थिए बिचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदा थिए बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालैपालो घुहार घुहार घुरिरहेका रहेका थिए दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ छिनमा बायाँ फर्किन्थे बेला बेला धा टाढा कतै कुकुर भुक्केको आवाज सुनिन्थ्यो लक्ष्मण भनी निधाएका थिएनन् आज मात्र मा हो र वनवसमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन् रातको तेस्रो प्रहर बितेको हुँदो हो विभीषण उठेर सौच गर्न गए अरू सबै निदाइरहेछन् यी विभीषणलाई चाहिँ निन्द्र परेन जस्तो छ हुन पनि कसरी निधाउन सक्छन् त विभीषण आज जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू उनका सबै सोजनहरू आफ्नै दाजु भतिजा र अरू अरू नातेदारहरू के गर्नु मान्छेले बढी अहङ्कार गऱ्यो भने अर्काको श्री सम्पत्ति हडप्ने नै लाग्यो भने यस्तो दुर्दशा हुँदो रहेछ लक्ष्मणले मनमनाइ भने आज लक्ष्मण साह्रै खुसी छन् भाउजूसित अपहरणमुक्त भएकी छन् लङ्का विजय चान्चुने सफल त होइन भन्ने लागेको छ चौध वर्ष वनवासको अवधि पनि पुरा हुन लागेको छ त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन् यी सबै कुरा त छँदैछन् रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ मर्ने बेलामा रावणले रामसित भनेको थियो हेर राम यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो अक्षमण्ड अझै निन्द्र परेन उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए उनले आफ्ना दाजुभाइ राम भरत र शत्रुधनसँग खेल्दै बिताएको बाल्यकाल सम्झे दाजुभाइले मिलेर लेखपढ गरेको बाण हान्न सिकेको घोडा घोडाचण्ड सिकेको अनि जङ्गल जङ्गल चारेको सम्झेन् दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलो उचालेर सीतासँग विवाह गरेको सम्झिँदा उनलाई आनन्द आयो उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई रा सम्झे राम सीतासँगै बनावस आएको सीताको अपहरण भएदेखिका हालसम्मका घटनाहरू त झन उनको सम्झनामा नआउने कुरै भएन यसरी लक्ष्मण आफै आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए लक्ष्मण जुरुक्क उठेर नृत्य कर्मतिर लागे उनी सँगसँगै विभीषण पनि उठे लक्ष्मण विभीषणले बिहानीको नृत्य कर्म सक्दा पनि रात अझै बाँकी थियो बिभीषणले लक्ष्मणसँग केही बेलकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे बिभीषणले कुराकानी सुरु गरे हेर्नुहोस् लक्ष्मणजी मैले दाई रावणलाई धेरै सम्झाएँ सीतालाई अपहरण गरिदिन तपाईँले गल्ती गर्नुभयो अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ताला गर्नुहोस् भने दाईले मान्नु भएन उल्टै मलाई कुलद्रोही भन्नुभयो आखिर लडाइँ हुने नै भयो मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो सत्य र न्यायको पक्षपाती भएकाले आफ्नै दाई भएर रा पनि रावणको पक्ष लिइन रामको पक्षमा रहे जुन कुरा तपाईँलाई थाहा छँदैछ युद्धमा तपाईँहरूले जित्नुभयो म पनि तपाईँहरूकै पक्षमा रहेकोले यसमा म पनि खुसी हुनुपर्ने हो तर आफ्नै दाजुहरू भतिजहरूसहित थुप्रै आफन्तहरू मारिएका छन् यस्तोमा म कसरी खुसी हुन्छ सक्छु र त्यही भएर आज रातभर निन्द्रा लागेन विभीषणले लामो सुस्केर हाल्दियो भने हेर्नुहोस् विभीषणजी जस्तो कर्म गर्यो त्यस्तै फल फलभोग्ने हो तपाईँका दाई रावण यस युगकै वीर हुन् वैज्ञानिक पनि हुन् उन, उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका छन् के गर्ने उनमा संसारमा म भन्दा ठुलो कोही छैन भन्ने घभण्ड भयो लोभ लालच बढ्यो सीताजीलाई अपहरण गरे त्यसैको परिणामस्वरूप आज उनको सारा वैभव शक्ति र जीवन समेत समाप्त भयो लक्ष्मणले भने लक्ष्मणको कुरा सुनेर विभीषणले भने हो तपाईँले भन्नुभएको ठिक हो अहङ्कारले मानिसलाई समाप्त गर्दोरहेछ अहङ्कारकै कारण दाई रावणको यो हालत भयो विभीषण सुक्ख सुक्ख गर्दै रोन थाले लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने जे नहुनु पर्थ्यो भयो अब पिर गरेर केही गर्नु अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ लक्ष्मण अरू केही भन्न खोज्दै थिए विभीषण अलिक उत्तेजित भएर बिचमै बोले अह म यो राज्यको शासन गर्न योग्य छैन म लङ्काको राजा हुन्न राजा हुनका लागि पराई गुराए गुहारे र आफ्नै दाजु भतिज र आफन्तहरू मारेको हुँ भन्ने कलङ्कमा बोक्न चाहन्न यो राज्यको हक अब तपाईँहरूको हो तपाईँहरूले जितेको राज्य तपाईँहरूलाई नै चलाउनुहोस् म सहयोग गर्नुला विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने दाई रामचन्द्र कहिले फर्कनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ जति जतिसक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ फेरि उहाँमा राजकाज र सुख शैलीप्रति त्यस्तो मोह पनि देखिन्न भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनुहोला तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने लाग्दैन त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ फेरि विभीषणले भने लडाइँमा जितेको भूभाग स्वतः विजेताको हुन्छ त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो अयोध्यामा भरत राजा छँदै छन् त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ यदि रामचन्द्रले मान्नु भएन र उहाँ अयोध्या जानुभयो भने तपाईँ लङ्काको राजा हुनुहुन्छ इन्द्रजित वस्तविदलाई परास्त गर्नुभएको तपाईँले त्यो हक पनि छ विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने विभीषणजी तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ तपाईँको प्रस्ताव म दायर सुनाउँछु यदि उहाँले मान्नुभयो भने ठिकै छ उहाँ लङ्काको राजा हुनुहोला म चाहिँ कुनै पनि हालतमा राजा भइरहे त रहने छैन लक्ष्मण र विभीषण कुरा गर्दै थिए टाढा कति कुराको भाले भासेको सुनियो ए उज्यालो हुन लागेको छ विभीषण पनि आफ्नै कामतिर लागे लक्ष्मण भने नजिकको थुङकोमा र वरपरको दृश्य निहाल्न थाले लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमा टी सूर्य टुप्पुक्क देखा पर्यो सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रिणी देखियो समुद्री जनावरहरू चलमलाउन थाले जस्तो देखियो सूर्यको किरण फैलिँदै लङ्का सहरमा आइपुग्यो सुनै सुनले बनेको लङ्काका घरहरू टलक्क टल्किए आहा कति सुन्दर लक्ष्मणले मनमा नै भने लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने फर्किएर हेरेको त दाजु रामचन्द्र हुनुहुँदो रहेछ रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाएर भने लङ्का त साह्रै सुन्दर पो रहेछ हो दाजु अब यो सुन्दर लङ्काको राजा तपाईँ हुनुहुनेछ के कुरा गरेको लक्ष्मण म कसरी लङ्काको राजा हुन्छु रामले भने लक्ष्मणले फेरि भने दाजु बिभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन् यो राज्य हामीले लडेर जितेका हौँ यो हाम्रो अधीनमा आएको राज्य हो त्यसैले हजुर यहाँ राजा भइरहँदा राम्रै होला बरु भरतलाई त्यही झिकाइ राम्ररी सम्झाएर उनीलाई नै अयोध्यामा अन्जाम राजा बनाइदिउँ हजुर लङ्काको राजा भइ बस् लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर र भने लक्ष्मण तिमीले भनेको कुरा एक कोडबाट ठिकै हो लङ्का जस्तो सुन्दर समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो यसरी अर्को राज्यलाई जितेर आफ्नो अध्ययन स्तम्भ बनाउनु र त्यहाँ राजा गरेर बस्नु दुनियाँमा नुहाउनु र अनौठो कुरा पनि होइन त्यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिकै छ यति हुँदाहुँदै पनि म लङ्कामा राजा गरेर बस्न सक्दिनँ एकैछिन सोचेर रामचन्द्रले फेरि भने लक्ष्मण तिमीले स्वर्गको बयान सुनेकै हो शास्त्रहरूमा वर्णन भएअनुसार सबै सुख सुखको नाम नै स्वर्ग हो त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज रोग खोज्छन् भाइ लक्ष्मण संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान् छन् यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनु पर्छ भन्ने होइन सुख सुविधा र अवसरको खोजीमा गर्नु मानवीय चरित्र हो खोज्नु पनि पर्छ जन्मभूमिलाई नै चटक्क भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन सुख र सुविधाका लागि पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन् त्यसैले लङ्कामा जति जतिसुकै वैभव भए पनि यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा पारो प्यारो हुन सक्दैनन् भाइ हामीले हाम्रो जन्मभूमि छोडेको पनि चौध वर्ष हुन लाग्यो अब हामी अयोध्या फर्काउनु पर्छ हामीले हाम्रो जन्मभूमिलाई स्याहार्नुपर्छ र सिँगार्नुपर्छ रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो उनीहरू अयोध्या फर्किने भए रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि बिभीषण लङ्काको राजा हुन तयार भए राम लक्ष्मण र सीता अयोध्या फर्के अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे त्यसपछि रामचन्द्र अयोध्याको राजा भए उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो त्यसैले हरेक असल राज्य व्यवस्थापनलाई राम राज्य भन्न थालियो यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो जनन जन्मभूमिप्रतिको प्रेमका लागि रामको कदम सधैँका निम्ति अनुकरणीय र लोकप्रिय भयो यस्तै यस्तै भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन दबाउन नबिर्सनुहोला साथै यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला